दर्शकवृन्द नमस्कार, यति बेला म ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेलमा आइपुगेको छु। यहाँ नेपाली चलचित्र क्षेत्रका एकजना चर्चित कलाकार, झन्डै 4 दर्जन जति म्युजिक भिडियोमा अभिनय गर्नुभएका चर्चित मोडल राज घिमिरेको ट्राउट फर्म तथा रिसोर्टमा आइपुगेको छु। यहाँ चर्चित कलाकार घिमिरेको एउटा रिसोर्ट रहेको छ, सिरुपाते ट्राउट फर्म एन्ड रिसोर्ट। उहाँले यो व्यवसाय कसरी गरिरहनु भएको छ? चलचित्र क्षेत्रमा स्थापित एकजना कलाकारले यो छुट्टै खालको व्यवसाय कसरी गर्नुभएको छ, आज म यसबारेमा तपाईँलाई जानकारी दिँदैछु। रातोपाटी अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ, राम्रो छ। के गर्दै हुनुहुन्छ आजभोलि? अहिले यो कोभिडको कारणले देशमा समस्या परिराख्दाखेरि यो विषयमा पनि मैले आफ्नो सक्ने सहयोग गरेँ र व्यावसायिक हिसाबमा अहिले जो व्यवसायमा लाग्नुभएका व्यक्तिहरू र म जस्ता धेरै व्यक्तिहरूलाई अहिले समस्या परिरहेको छ, यसलाई कसरी पहिलाको ठाउँमा फर्काउने भन्ने विषयमा पनि हामी लागिरहेका छौँ र समस्या परेका व्यक्तिहरूलाई सहयोग गर्ने र अहिले मेरो आफ्नै जुन व्यवसाय सिरुपाते ट्राउट फर्म छ यसलाई पनि कसरी अब यो अहिलेको प्रतिकूल समयलाई जुझ्दै अगाडि लैजाने भन्ने विषयमा म अहिले खटिराखेको छु। हजुर दर्शकवृन्द, अहिले हामी चाहिँ उहाँको यो सिरुपाते ट्राउट फर्मको ठ्याक्कै गेटमा रहेका छौँ। आज हामी तपाईँको यो ट्राउट फर्म घुम्न जाँदैछौँ। हजुर हजुर, तपाईँले देखाउनुहुन्छ नि हामीलाई? अब यसो गर्छु, म तपाईँहरूलाई यो गेटबाट भित्र छिराउँदैछु। अहिले देखिहाल्नुभयो, पानी ठुलो मजाले कलकल पानी बगिरहेको छ। यो खोलाको नाम के हो? यो तपाईँको भित्र छिर्ने गेट खोला, कोटको खोला छ यो खोला। अहिले हामी यो गेटबाट यो पुल बनाउनु भएको रहेछ, बाँसको पुल निकै राम्रो रहेछ। हजुर, यो तल खोला बगिराखेको छ। अहिले हामी यो सिरुपाते ट्राउट फर्म एन्ड रिसोर्टमा अगाडि बढिरहेका छौँ। यो गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेलको अत्यन्तै हरियाली वातावरण, जो पारिवारिक वातावरण छ, त्यहाँ अवस्थित छ। यो विगत 19 वर्ष पुरानो यो फर्म हो र अहिले यसलाई हामीले लिएर यसलाई नयाँ रूपमा यो जुन सिरुपाते ट्राउट फर्म एन्ड रिसोर्ट र होटलको सहित यसलाई विकास गर्दैछौँ र तपाईँलाई म अरू यहाँभित्र भएका विविध चिजहरू देखाउन जाँदैछु। अब हाम्रो यो जुन प्रोजेक्ट छ, अब बन्ने प्रोजेक्ट रहेको छ यो सिरुपाते ट्राउट रिसोर्ट। हजुर, यो नक्सा हो यो? हजुर, यहाँ चाहिँ तपाईँको जुन रिसोर्ट, यो बच्चाहरूलाई फन पार्क, अब पार्किङभित्रै, अनि यो अर्ग्यानिक तरकारी खेती, अनि फ्राइडे स्याटरडे यो जुन कन्सर्ट होइन, अनि यहाँबाट हाइकिङ ट्रेकिङ त्यो हिसाबले हामीले डेभलप गर्दैछौँ। अब तपाईँलाई म यहाँभित्र, हाम्रो यहाँ सुटिङ पनि हुने गर्दछ, तपाईँलाई मैले देखाइराखेको छु। फिल्म सुटिङ पनि हुन्छ हाम्रो, फिल्मको, गानाको, टेलिफिल्म, अहिले यो चर्चित टेलिभिजन AP1 टेलिभिजनमा चर्चित टेलिश्रृङ्खला यो रिसानी माफ भन्ने टेलिफिल्मको पनि यहाँ सुटिङ हुने गर्दछ र धेरै गानाहरू पनि यहाँ सुटिङ भइराखेका हुन्छन्। र अब तपाईँलाई म यहाँ बसिरहनु भएको छ, उहाँहरू के सुटिङ युनिटको कलाकार? उहाँहरू सुटिङ युनिट हुनुहुन्छ, म तपाईँलाई उहाँहरूतर्फ अगाडि बढाउँदैछु। हामीले यो जुन बाँसका जुन यो आकर्षक नेपाली टाइपका घरहरू बनाएका छौँ, हामीले यहाँ यहीँ उत्पादन भएका जो श्रमिकहरू, यहीँ उत्पादन भएका वस्तुहरू प्रयोग गर्ने र यहीँ उत्पादन भएका यो बाँसहरू प्रयोग गरेर हामीले यो आकर्षक हिसाबले यो सिमेन्टेड भन्दा पनि अर्ग्यानिक पुरै बाँसबाट पो बनाउनु भएको? हजुर, बाँसबाट बनाएका, यहीँका जो जुन कालीगढहरूले बनाउनु भएको छ त्यो हेर्नको लागि पनि यहाँ धेरै मान्छे आउनुहुन्छ र अहिले यहाँ सुटिङ पनि हुने गर्दछ। अहिले हाम्रो जुन कलाकारहरू पनि यहीँ मेकअप गरेर फ्री टाइममा बसिराख्नु भएको छ। नमस्कार। हेलो, नमस्ते। हजुर हजुर, नमस्ते। यो फिल्म सुटिङ हुँदैछ यहाँ? यो सिरियल रिसानी माफ हाम्रो AP1 टेलिभिजनबाट हरेक शुक्रबार बेलुकी 8 बजी हामीलाई देख्न सक्नुहुन्छ। हजुर, तपाईँ अब यो सुटिङको क्रममा हुन्छ, अलिक मेकअप सकेर बस्नुभएको छ? हजुर, भर्खरै उहाँले हाम्रो मेकअप सकिदिनु भयो, अलि दाढी सेतो, कपाल परिचय पनि दिनु। हजुर, म माधव पण्डित। हजुर, यो रिसानी माफको चाहिँ गोपीनाथ बाजे, जुन तपाईँहरूले मलाई चाहिँ गोपीनाथ बाजे भनेर रिसानी माफबाट देख्न सक्नुहुन्छ, हेरिरहनु पनि भएको छ। यो सुटिङ चाहिँ यहीँ गर्नुहुन्छ तपाईँहरूले हरेक हप्ता? प्राय यिनै भइरहेछ अहिले, एकदम रमणीय स्थल छ होइन, एकदम रमाइलो वातावरण स्वच्छ। अब यहाँको एकदम अहिले उहाँले भनिसक्नुभयो अर्ग्यानिक होइन, एकदम अब बाँसको उयोहरू बनाएर एकदम आर्टिस्टिक तरिकाले निर्माण गर्नुभएको छ, माछाहरू पनि पालन गर्नुभएको छ, स्वच्छ हावापानी, माछा सहित
मान्छेले आएर एकदम यहाँको रमणीय स्थलमा बसेर समय व्यतीत गर्न सक्छन् हैन, एकदम इन्जोय लिन सक्छन्। के हो हेर्नुस्। हस्, धन्यवाद हजुर। धन्यवाद हजुर तपाईलाई पनि। यो चाहिँ एउटा तपाईको सुटिङलाई हजुर स्पटको रूपमा पनि रहेको छ यो ठाउँ। यहाँ धेरै अस्ति बीचमा गानाहरू पनि सुटिङहरू भयो। म आफै पनि कलाकार भएको हुनाले कलाकारहरू आउनु स्वाभाविक पनि हो। र यो ठाउँ नै यस्तो लवली प्लेस भन्छन् यसलाई। यहाँ बच्चादेखि बुढादेखि वयस्कदेखि सबैलाई आकर्षण गर्न सक्ने ठाउँ छ भन्ने कुरो उहाँले भन्दै गर्नुहुन्छ। मेन भने नेचर हो, नेचरभन्दा बलियो केही हुँदैन। अब म तपाईँलाई अगाडि बढाउँदैछु। यो हाम्रो अर्को जुन बाँसकै कटेज रहेको छ, यहाँ पनि यो माछाहरू पालेको हेरेर यहाँ बसेर उहाँहरू यो ट्राउटको रियल टेस्ट यो नेचरसँग बसेर लिने गर्नुभएको छ, तपाईँले देखिहाल्नुभयो। त्यसै गरी हामीले अहिले यो ट्राउटलाई मैले लिएपछि बनाउने क्रममा भएको हुनाले यसलाई होटलको रूपमा विकास गरिराखेको हुनाले अहिले बनाउने क्रममा छ, पूर्ण भएको छैन। अब एक डेढ वर्ष दुई वर्षमा यसलाई मैले यहाँ जुन अर्ग्यानिक खेती, ट्राउट पालन, रिसोर्ट, यो फन पार्क अनि यहाँ होटल, स्विमिङ पुल को हिसाबले निर्माण गरिरहेको छु। र हाम्रो यहाँ पिकनिकहरू पनि हुन्छन् र मिटिङ सेमिनार हल पनि अहिले तपाईँलाई म देखाउने छु, त्यो पनि भइराखेको छ। र अब म तपाईँलाई तपाईँको मेन आकर्षण यहाँको भनेको चाहिँ रेनबो ट्राउट, मेन भनेको यो सिरुपाते जुन नामै छ ट्राउट। हामीले यहाँ मेन भनेको चाहिँ हामीले यो ट्राउट पालेका छौँ, आफैले यो ट्राउटलाई फिसिङ गरेर यो फ्रेस ट्राउट, स्वादिष्ट ट्राउटको जुन स्वाद दिन सक्नुहुन्छ, यो भनेकै यो मेरो ट्राउट फार्मको मेन विशेषता हो। अब हामी तपाईँको ट्राउट फार्म पनि हेरौँ न एकचोटि। हुन्छ, हस्, अब हामी अगाडि बढ्दैछौँ। जहाँ मैले ट्राउट पहिला ठुलो भोल्युममा यहाँ ट्राउट पालिरहेको थिएँ, यो खपत बढी भएको हुनाले अहिले हामीले अन्त पनि ट्राउट पालिरहेका छौँ। र यहाँ हामीले केही ट्राउटहरू राख्ने गर्दछौँ, त्यो देखिहाल्नुभयो तपाईँले। अब तपाईँलाई म हाम्रो यो ट्राउट पालेको ठाउँ देखाउँदैछु। यहाँ जो ट्राउट फिसहरू हामीले पालेका छौँ, यो कुन जातको माछा हो यो जुन रेस्टुरेन्टमा माछा पाउँछ? हाम्रो यो मेनली त यो ट्राउट नै छन्, तर यो सुपिसको लागि हामीले कमन कार्बहरू अरू माछा राखेका छौँ। तर यहाँ मेन खपत हुने भनेको तपाईँको रेनबो ट्राउट नै हो, र यो चाहिँ शनिबार या बिदाको दिन चाहिँ 200-300 केजी 350 केजी छ मेरो यहाँबाट सेल्स हुने गर्दछ। मेन भनेको अब तपाईँलाई म देखाउँदैछु, आफैले यो ट्राउटलाई चाहिँ समाएर फिसिङ गरेर चाहिँ तपाईँको चाहिँ ट्राउटको रियल स्वाद दिन सकिन्छ। अहिले तपाईँलाई देखाउँदैछु, यसरी आफै आउन सक्यो, आफैले फिसिङ गरेर यसरी पुरा एक्सर्साइज पनि हुने है। यो अत्यन्त बाठो छ यी माछाहरू, यसरी आफै नै आफ्नै आँखा अगाडि यो जुन ट्राउटलाई समाएर हामीले ट्राउटको स्वाद पनि लिन सक्दछौँ। त्यो कारणले पनि यहाँ आफै फिसिङ गर्न पाउने हुनाले धेरै मान्छेहरू यो सिरुपाते ट्राउटमा आउने गर्नुभएको छ। यसरी यसलाई मैले अहिले छोडिदिएँ, यसरी आफै चाहिँ हामी फिसिङ पनि गर्न सक्दछौँ। यहाँ हामीले जुन यहाँ अलिक कति सङ्ख्यामा छ रेनबो ट्राउट? यहाँ हाम्रो 400-500 केजी रेगुलर राख्ने गर्दछौँ यो पोखरीहरूमा। यो चाहिँ हाम्रो बिदाको दिन 350-300-200 केजीहरू खपत हुने गर्दछन्। त्यसले गर्दाखेरि अहिले हामीले यो माछा चाहिँ आफैले पाल्ने गरेका छौँ, त्यो चाहिँ पाल्ने ठाउँ चाहिँ अन्तै छ। फेरि तपाईँलाई म यो ठाउँ देखाएँ र हाम्रो यो मिटिङ सेमिनार हल पनि छ जुन यतापट्टि तपाईँलाई म देखाउँछु। यहाँ 75-80 जनाको मिटिङ सेमिनारहरू पनि भइराखेका हुन्छन्। हामीले आकर्षणको लागि सानो एउटा पिङ पनि राखिदिएका छौँ, तपाईँले दृश्यमा अहिले देखाउनुहुनेछ। यसलाई मैले अहिले यहाँ राख्ने। अब जुन यो हल छ सानो, हामीले 75-80 जनालाई हुने गरेर नेपाली स्टाइलमा एउटा यो जुन प्राकृतिक रमणीय वातावरणमा हल बनाएका छौँ। यो जङ्गलको ठिक मुनि ठुलो घना जङ्गल, घना जङ्गल छ। यहाँबाट हाइकिङ ट्रेकिङ पनि जाने गर्दछन् टुरिस्टहरू। ए, माथि जङ्गल हजुर, यहाँबाट फुलचोकी छ जान मिल्दछ। ए हजुर, अनि यो तपाईँले पिङ पनि राख्नु भएको छ, यो वर्षैभरि हुन्छ कि दसैँको बेलामा? यो दसैँ तिहारमा हुन्थ्यो, अब हामीले सधैँ राख्ने प्लान गरेका छौँ। र अब तपाईँलाई म अगाडि बढाउँछु यो जुन हलतिर।
यो हल पनि छ र यो यसलाई हामीले रेस्टुरेन्टको रूपमा पनि विकास गरेका छौँ। यो हलमा मिटिङ सेमिनार नहुँदाखेरि हामीले यसरी आनन्दले यहाँ बसेर जुन लाइभ यो फिसिङ गरेर चाहिँ ट्राउटको रियल स्वाद लिन सक्दछौँ र अलिकति सेपरेटली बस्नेहरू यसरी भित्र बस्ने गर्नुहुन्छ। यहाँ चाहिँ कतिजनाको क्षमता? यो 75 जनाहरू छ हाम्रो यो हलमा चाहिँ, 75 जनाको हामीले हल बनाएका छौँ र यो अरू बेला चाहिँ हामीले रेस्टुरेन्टको रूपमा यसलाई विकास गरेका छौँ। अब तपाईँलाई मैले योभन्दा आकर्षक एउटा ठाउँमा लाँदैछु जुन चाहिँ भिरमा, एकदम भिर हाइटमा चाहिँ हामीले 15 जना 20 जना जो फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू बसेर कुनै डिस्टर्ब नभइकन बसेर खान मिल्ने जुन तपाईँलाई दृश्यमा अलिकति देखाइदिए माथि यो भिरहरूमा कटेजहरू छन्, तपाईँको जङ्गलको बिच छेउछाउतिर हाइटमा कटेजहरू छन् जहाँ चाहिँ 10 जना 15 जना 20 जना 6 जना अट्ने कटेजहरू प्राकृतिक वातावरणमा जुन बनाएको छौँ। प्रायः चाहिँ यो कटेजमा बस्न धेरै नै इन्ट्रेस्टेड हुनुहुन्छ किनभने कसैको डिस्टर्ब पनि नहुने क्वाइट जो चराचुरुङ्गी कराएको सुनिराख्नु भएको छ। हामीले हाम्रै कन्सेप्टमा यो भिरमा यसरी एउटा एडभेन्चरस हिसाबको कटेजहरू बनाएका छौँ। यहाँ माथिबाट पनि हामीले दृश्य हेर्न सकिन्छ, त्यो पनि म तपाईँलाई देखाउन जाँदैछु। यहाँ काफलको सिजनमा चाहिँ हामीले धेरै फलफुलहरू लगाएका हुनाले यहीँबाट पनि काफल टिप्न सकिने, चराचुरुङ्गी पुतलीहरू खेलेको पनि देख्न सकिने हुन्छ। यसरी मजाले बसेर फ्यामिलीहरू बसेर चाहिँ यहाँ खान सक्नुहुन्छ। तपाईँले जुन देखिहाल्नुभयो दृश्यमा, यहाँबाट चाहिँ काठमाडौँ हिमाली रेन्जहरू पनि देखिने गर्दछ। यो तपाईँले चाहिँ सबै बाँस नै प्रयोग गर्नुभएको रहेछ होइन? होइन, यो अर्ग्यानिक तपाईँको चाहिँ यो यहीँको लोकल प्रडक्टहरू युज गर्ने जुन यो फेरि कल्चरल पनि देखिन्छ, यो बाँसहरू नै युज गरेको छु मैले। यो जुन हाम्रो कटेजहरू बनाएका छौँ यो चाहिँ लोकल कालीगढहरूले यहीँको बाँसलाई प्रयोग गरेर अत्यन्तै आकर्षक हिसाबले बनाएका छौँ। यो देखिहाल्नुभयो चराचुरुङ्गीहरू कराइरहेका छन्। यो मेन हाइटमा जङ्गलमा यो भिरमा बसेर यो ट्राउटको स्वाद लिन सकिने ठाउँ हो। यहाँबाट चाहिँ हिमाली रेन्जहरू र काठमाडौँ पनि देखिने गर्दछ र यो ठाउँमा धेरै मान्छेहरू बस्न पनि इन्ट्रेस्ट गर्नुहुन्छ। क्वाइट पनि छ देखिहाल्नुभयो। अनि सिजनमा हामीले यहाँ धेरै फलफुलका बोटहरू लगाएका छौँ, फलफुल पनि कुनैमा फलिसकेका छन् देखिहाल्नुभयो। अहिले पिङ पनि खेलिराख्नु भएको छ, कोही पिङमा रमाइराख्नुहुन्छ, कोही यहाँ माथि हाइकिङ जानुहुन्छ, कोही ट्रेकिङ जानुहुन्छ फुलचोकीसम्म। त्यसले गर्दाखेरि मल्टिपर्पजको हिसाबले भएको हुनाले यहाँ धेरै मानिसहरूको अहिले आकर्षणको केन्द्र भएको छ। र यो तपाईँको कति क्षेत्रफलमा फैलिएको छ? यो अहिले हामीले मैले लिँदाखेरि सुरुमा 5 रुपियाँ थियो र यसलाई हामीले बढाउने क्रममा अहिले 15-20 रुपियाँ कति लिजमा र कति हामीले कम्पनीले लिएर चाहिँ बढाउने क्रममा गएका छौँ। र अहिले जो होटल बनाउने हाम्रो योजना छ त्यो हिसाबले चाहिँ अझ पनि हामीले थप लिजमा लिनुपर्ने आवश्यकता देखिएको छ। त्यो तपाईँले जङ्गलको छेउमा जुन कटेज बनाउनु भएको छ, हजुर, कति क्षमताको छ यसबारे पनि बताइदिनुहोस्। अब हाम्रो यो कटेजमा अलिकति डिमान्ड बढ्या हुनाले हामीले बढाउँदैछौँ। यो छेउकोमा 6 जना बस्नुहुन्छ सानो परिवार बस्ने, यसमा 10 जना, यसमा चाहिँ तपाईँको 20 जनासहित बसेर चाहिँ पारिवारिक हिसाबले यो ट्राउटको मजा लिँदै रमाइलोसम्म बस्न सकिन्छ। र अर्को यो रुख माथि माथि देख्नुभयो तपाईँले, त्यसमा चाहिँ 4-4 जना यो भिर भिरमा अरू यो कुना कुनामा देख्नु भएको छ, रुख पनि छ टुप्पा टुप्पामा, त्यसमा चाहिँ 4-4 जना व्यक्तिहरू बसेर यो ट्राउटको मजा लिन सक्नुहुन्छ। म त्यो माथिको भिरको पनि म तपाईँलाई देखाउँदैछु, रुख रुखमै बनाएका छौँ हामीले। यहाँ चाहिँ हाम्रो अहिले यो मेरो ट्राउट फार्ममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्ड लगायत धेरै नेतागणहरू, कलाकारहरू, पत्रकारहरू, विभिन्न नियोगका व्यक्तिहरू, विभिन्न कर्मचारीहरू सबैले भिजिट गरिसक्नुभएको छ। र उहाँहरू जस्तो नेकपा अध्यक्ष प्रचण्डले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो तपाईँको यो अब रिसोर्ट हेरेपछि? जो हाम्रो अध्यक्ष कमरेड प्रचण्ड यहाँ आउनुभएको थियो उहाँले चाहिँ एउटा युवाहरूले यही देशमा जुन यो कृषि र पर्यटनलाई मध्यनजर गरेर जुन सफल तरिकाले यो व्यवसाय गरेको देखेर उहाँ खुसी व्यक्त गर्नुभयो र हामीलाई प्रेरणाको स्वरूप उहाँले
हामीलाई जुन स्याबासी पनि व्यक्त गर्नुभएको छ र हामीलाई थप जोश र ऊर्जा बढेको छ। अब म तपाईलाई यो रुखमा जो यो रुख रुखमा छ कटेजहरु यसरी स्टेपहरु हिनेर जानु पर्यो र यो रुख रुखमा यो चाहिँ काफलकै बोटमा राखेका छौ हाइटमा यहाँ बसेर पनि मजाले चार जना मजाले चाहिँ बसेर खान सकिन्छ। अब यहाँबाट हामी माथि जाँदै छौ यहाँ चाहिँ हामीले अब एउटा रिसोर्ट बनाउने हिसाबले योजना गरिरहेका छौ जो यो अहिले तपाईलाई देखाए मैले यसरी रुखमा मजाले कटेजहरु छन् यहाँ बसेर चाहिँ ट्राउटको मजा लिन सकिन्छ। अहिले यो कटेज पनि हेरौँ हामी तपाईँलाई मैले यो कटेज देखाएँ यसरी मजाले बसेर यो हाइटमा अत्यन्तै हाइटमा छ यी नै देखिहाल्नु रुखहरू काफलहरू फल्छन् यी नै योबाट करिब काठमाडौँ राम्रोसँग देखि सकिन्छ। यो धेरै अग्लो हामीले बनाएका छौँ करिब करिब भ्यू टावर जस्तो छ यो लगभग भ्यू टावर जस्तो रहेछ हजुर रुखको माथि हजुर रुखमा अडाएर हामीले राखेका छौँ र यहाँ चाहिँ यो काफलको रुख रहेछ निकै ठुलो रुख रहेछ हजुर हजुर निकै माथि छ यो यो यस किसिमको कन्सेप्ट चाहिँ कसरी तयार पार्नुभयो तपाईँले अब केही यो यहाँ जुन भौतिक पूर्वाधारहरू पहिल्यै थिए तर म चाहिँ अलिक क्रिएटिभ थिङ्किङको मान्छे भएको हुनाले अझ यो ठाउँमा के हुन्छ होला कस्तो खाले हुन्छ होला के गर्दाखेरि यहाँका जो कस्टमरहरूलाई मनपर्छ होला भन्ने सोच राख्दै राख्दै जाँदाखेरि यो मेरो चाहिँ पर्सनल क्रिएसन हो यो अझ मैले धेरै कुराहरू योजना गरेको छु र अबको एकाध वर्षमा त्यो सबै योजनाहरू यहाँ देखिनेछन् र उपत्यकाभित्रकै यो पर्यटकको लागि आकर्षणको केन्द्र बन्नेछ र अहिले नै करिब करिब देशका धेरै महामहिमहरू पनि यो करिब करिब मैले अघि नै कुरा राखेँ करिबन बिदाको बेलामा 200-300 व्यक्तिहरू यो माछाको स्वाद दिनलाई परिवारसहित आउनुहुन्छ र उहाँहरूलाई बस्नको निमित्त पनि हामीले योजना गर्दैछौँ जस्तो अहिले बेलुका कोही बस्ने गरी परिवारसहित आउनुभयो भने त्यो ठाउँ उपलब्ध छ अहिले अहिले हाम्रो यहाँ आफ्नै छैन मेरो अर्को होटल बनिराखेको छ त्यो केही समयमा त्यो पनि ओपनिङ हुन्छ र यहीँ बस्नको निमित्त पनि हामीले योजनाहरू बनाउँदैछौँ त्यसको लागि चाँडै नै हामीले त्यो योजनालाई चाहिँ सुरु गराउँदैछौँ अब देखिहाल्नुभयो यसै गरी सबै यो भिरभिरमा चाहिँ कटेजहरू छन् यहाँ रुखको माथि माथि अब यहाँ माथि सानो ठाउँ छ यहाँ चाहिँ हामीले स्विमिङ पुलहरू र बस्नको आवासको व्यवस्थाको लागि रिसोर्टहरू बनाउने भन्ने योजना बनाएका छौँ अत्यन्तै रमणीय तलभन्दा यो हाइटमा रहेको छ फेरि यो ठाउँ वरिपरि जङ्गल रहेको छ हाइटमा करिब यहाँ विभिन्न खाले जनावरहरू पनि हामीले मृगहरू अरू अरू जनावरहरू पनि देखिन्छन् एकदम क्वाइट शान्त वातावरण चराचुरुङ्गी ठिक जङ्गलको मुनि जङ्गल हजुर घना जङ्गल छ हामीले देखिहाल्यो तपाईँलाई म दृश्यमा देखाउँछु एउटा पिङ हामीले यहाँ नि हालेका छौँ यो जुन घना जङ्गल छ घना जङ्गलको ठ्याक्कै बिचमा त्यो तल रहेको छ र यो ठुलो फाँट छ यहाँ चाहिँ हामीले जुन टुरिस्टहरूको लागि यहाँ आउने कस्टमरको लागि चाहिँ हामीले बस्नको निमित्त पनि योजना बनाउँदैछौँ भन्नाले यहाँ कुनै अर्को होटल बनाउँदै हुन्छ तपाईँ हजुर यहाँ हामीले योजना बनाउँदैछौँ हजुर ए हजुर यहाँ चाहिँ डोजर पनि आइसकेको रहेछ यहाँ काम के अब के तत्कालै सुरु हुँदैछ यहाँ काम हजुर अब सुरु गर्ने भनेर हामीले योजना बनाएका छौँ करिब करिब अब यो यहाँ आउने धेरै जो कस्टमर हुनुहुन्छ उहाँहरूको सल्लाह सुझाव अनुसार लाउन बस्ने ठाउँ पनि भयो यस्तो राम्रो वातावरणमा रहेछ होइन बेलुकासम्म परिवार बसिन्छ भनेर उहाँहरू सबैले भन्नुभएको हुनाले चाहिँ हामीले अहिले बस्नको निमित्त पनि योजनाको हिसाबले बस्नलाई स्विमिङ पुलहरू अनि मेडिटेसन हलहरू अब यो देखिहाल्नुभयो हामीले यो जङ्गलमा चाहिँ मेडिटेसन सेन्टर पनि बनाउँछौँ ए हजुर किनभने यहाँ कहिलेकाहीँ म आफै एक्लै आउँछु र बस्दाखेरि एकदम आनन्द देखिहाल्नुभयो चराचुरुङ्गी गरिराखेका छन् यहाँ विभिन्न खाले जनावरहरू पनि देखिन्छन् र त्यत्तिकै बस्दाखेरि नि मेडिटेसन हल जस्तो हुन्छ र कोही मान्छे बसेर मेडिटेसन गर्न चाहनुहुन्छ भने पनि त्यसको लागि पनि हामीले मेडिटेसन सेन्टर पनि यहाँ बनाउँदैछौँ र मल्टिप्रपोजको हिसाबले हामीले अहिले यहाँ योजना गरिरहेका छौँ अहिले देशको अवस्थाले अलिकति हामीलाई समस्या परे पनि यसलाई हामीले कसरी हुन्छ अगाडि लाने भन्ने हिसाबमा घनीभूत रूपमा सबैको सरसल्लाह सुझाव
सपोर्ट र उहाँहरूको प्रेरणाको कारणले हामीले अगाडि बढाइरहेका छौँ। तपाईँ अब नेपाली चलचित्र क्षेत्रमा, नेपाली म्युजिक भिडियोको क्षेत्रमा चाहिँ स्थापित भएको मान्छे, किन यसरी यो होटल रिसोर्ट, यो माछा पालन यतातिर लाग्नु भयो? अरू कलाकार हुनाले फरक तरिकाले लाग्नु भयो। लाइनमा लाग्नुभन्दा अगाडि पनि धेरै विषयहरू हात हालेको थिएँ, धेरै ठाउँमा लागेको छु। जस्तै त्योभन्दा अगाडि पनि जीवनमा एकैचोटि केही पनि प्राप्त हुँदैन, त्योभन्दा अगाडि भनौँ न टिचिङ गर्नेदेखि लिएर मजदुरी गर्नेदेखि लिएर ज्यालादारी गर्नेदेखि लिएर होइन जङ्गलका दाउराहरू ल्याएर बेच्नेदेखि लिएर होइन गार्डन नर्सरीमा काम गर्नेदेखि लिएर आर्मीमा गएँ, पुलिसमा गएँ, सबै ठाउँ गएँ, होइन काहीँ पनि भएन। अनि पछि हुँदै गर्दाखेरि अलिकति सोसियल हिसाबमा पनि, पोलिटिकल हिसाबमा पनि लाग्दै जाँदाखेरि चाहिँ कलाकारिता हिसाबमा नि स्थापित हुँदै गर्दाखेरि आफ्नै खुट्टामा उभिनु पर्दछ र कुनै पनि चिजको सधैँ अवसर अथवा समय हुँदैन। कलाकारको त झन् हिरोहरूको त निश्चित समय हुन्छ। मैले समयमै कुनै व्यवसायिक हिसाबमा जानुपर्दछ भन्ने सोचले अलिक फरक व्यवसाय गरौँ भनेर चाहिँ यो जुन ट्राउट फार्म एन्ड रिसोर्टलाई सुरु गरेको हो। जस्तो तपाईँको आगामी योजना चाहिँ अझै यसलाई विस्तार गर्ने पनि छ? यसलाई विस्तार गर्ने र मैले अर्को ककनीमा पनि अर्को ट्राउट फार्म लिएको छु, त्यसलाई पनि विकास गर्ने र यो जुन गोदावरी भनेको पर्यटकीय स्थल भएको हुनाले यहाँ अहिले ठुलो कन्फरेन्स हलहरू, केबुल कारका कुराहरू होइन विभिन्न चिजहरूको यहाँ अहिले कुराकानी भइराखेको हुनाले बाटो पनि बनाउँदैछन् र मैले मेन हाइवेमा पनि करिबन 3-स्टार लेभलको एउटा होटल बनाइराखेको छु। 2 वर्ष भयो र यो कोभिड नभएको भए अहिले हामीले त्यसलाई सुरुवात गराउँथ्यौँ र यो सँगसँगै मैले विभिन्न अरू व्यवसायहरूमा पनि सोच राखेको छु। किन भन्दाखेरि मेरो के नेचर छ भन्दाखेरि कुनै पनि विषयमा कि नलाग्ने र लागिसकेपछि त्यसको पिँधमा पुगेर राम्रोसँग त्यसलाई सफलताको बिन्दुतर्फ त्यसलाई अलिक भलुममै काम गर्ने भन्ने योजना भएको हुनाले यो साथसाथै यसलाई विकास गर्ने साथसाथै अरू पनि व्यवसाय सँगसँगै जस्तै कफी सपहरू चलाउने, जस्तै तपाईँको ब्याङ्केटहरू चलाउने, के गर्न सकिन्छ त भनेर यो अवस्थालाई सहज हुँदै गएपछि सुरु अरू पनि गर्ने भन्ने योजना गरिराखेको छु। यसमा तपाईँले अहिलेसम्म कति लगानी गर्नु भएको छ? लगानी यसमा तपाईँको निश्चित छैन, किन भन्दाखेरि मान्छेको चिन्तन भनेको हिजो त्यति थियो, अझ फेरि नयाँ गर्न मन लाग्ने रहेछ होइन। हामीले यो तलको 5 रुपियाँ जग्गा किनेरै गरेको हुनाले निकै नै लगानी भइसक्यो र अर्को थप योजना पनि गरिराखेको हुनाले यहाँ अहिले लगानी ठ्याक्कै ठोस भएको छैन र लगानीको हिसाबको कुरा गर्दाखेरि हामीले योजना भयो भने यो सहकारी बैङ्कहरूले पैसा दिने रहेछन्, त्यही कारणले अहिले हामीले यो योजनाहरू सुरु गरिरहेका छौँ र मलाई अहिले 50 करोडको काम गर्न पनि त्यो कारणले गर्दाखेरि एउटा हौसला बढिरहेको छ। किन भन्दाखेरि मैले गोदावरीमा अर्को होटल बनाउँदाखेरि मसँग 1 रुपियाँ पनि थिएन, योजना थियो, पुर्खौली जग्गा हाम्रो अलिअलि थियो, केही जग्गाहरू किनियो अनि योजना बनाएपछि त्यही जग्गा र प्रोजेक्ट राखेर बैङ्कले पैसा दियो भनेपछि म व्यवसायीहरू युवाहरूलाई नि के भन्न चाहन्छु भने पैसै छैन कामै गर्न सकिँदैन होइन, हामीसँग पहिला जोस छैन, जाँगर छैन, योजना छैन, कार्यशैली छैन, मेहनत छैन भने चाहिँ केही छैन भन्न पऱ्यो, नत्र चाहिँ पैसा छैन भनेर व्यवसाय गर्न नसकिने भन्ने कुरो मलाई चाहिँ लाग्दैन। हजुर, जस्तो अब तपाईँ यसरी यो व्यवसायमा पूर्ण रूपमा चाहिँ लागिसक्नु भएको छ, तपाईँको अब कलाकारिता क्षेत्रमा चाहिँ के हुन्छ, त्यो क्षेत्रलाई चाहिँ तपाईँले समय कसरी दिनुहुन्छ, कसरी व्यवस्थापन? राम्रो प्रश्न गर्नुभयो। मैले के चिन्तन गरेको छु भने मैले कलाकारिता मात्रै नभइकन 4 विषयलाई सँगसँगै लिएर हिँडेको छु, सामाजिक, राजनैतिक, आर्थिक र सांस्कृतिक होइन। अब सामाजिक हिसाबमा पनि तपाईँ जतिसुकै कमाए पनि, ठुला भए पनि समाजमा केही गरेको छैन तपाईँको अस्तित्व हुँदैन भने सामाजिक हिसाबमा पनि केही हुनुपर्छ भनेर चाहिँ मैले भूकम्पको बेला होला या कोरोनाको बेलामा होला जुनसुकै बेला नि सकेको गरिराखेको छु। अब आर्थिक हिसाबमा मानौँ न, पोलिटिकल हिसाबमा पनि भएको, अहिले म नेकपाको जिल्ला सदस्य र युवाको उपाध्यक्ष पनि जिल्लाको भएको हुनाले मैले पोलिटिकली हिसाबमा लाग्दै जाँदाखेरि समाज रूपान्तरणको निमित्त लागेको हुनाले भोलि मान्छे आर्थिक हिसाबमा विपन्न भयो भने त्यहाँ गएर ठोकिन सक्छ, विचलित हुनसक्छ र हामी वैचारिक हिसाबमा सम्पन्न हुनु पर्यो र आर्थिक हिसाबमा आफैले केही गरेर चाहिँ सेल्फ डिफेन्स हुनुपर्दछ र हाम्रो कारणले अरूलाई पनि धेरै नेपालीहरू अहिले विदेशी रहेका छन् उहाँहरूलाई पनि एउटा जोस जाँगर र यहाँ देखिहाल्नुभयो धेरै यहीँका स्थानीयहरूले रोजगारी पनि पाइराख्नु भएको छ। आर्थिक हिसाबमा पनि मैले प्रोग्रेसिभ हिसाबले लानुपर्छ भन्ने सोचेको छु र वैचारिक हिसाबमा पनि हामीले भनौँ न विचारबाटै सब चिज निर्धारण हुने हुनाले वैचारिक हिसाबमा पनि आफ्नो क्षमता बिल्डअप गर्ने, नजानेका कुराहरू सिक्ने, अनुभवीहरूसँग काम गर्ने र फिल्म लाइनको कुरा गर्दाखेरि सबभन्दा सुरुवाती नै फिल्म लाइन र मैले 10 वर्ष मेहनत गरेर चाहिँ फिल्म लाइनमा जुन चपली हाइट भिजलान्ते
लगायत फिल्म र विभिन्न विज्ञापन र 40-50 सफल गानाहरू पनि गरिसकेको हुनाले र टेलिभिजन प्रोग्रामहरू पनि चलाइसकेको हुनाले प्रत्येक दुई वर्ष अलिकति वातावरण सहज बनेपछि प्रत्येक दुई वर्षमा एउटा फिल्म बनाउने भनेर मैले आफ्नै राज प्रोडक्सन दर्ता गरेको छु र त्यो मेरो कुरो रह्यो तर समग्र चलचित्र क्षेत्रलाई नै कसरी विकास गराउन सकिन्छ चलचित्र क्षेत्रमा लागेका सबैको कसरी भविष्य सुनिश्चित गराउन सकिन्छ भन्ने विषयमा मसँग सम्बन्ध सम्पर्क भएका जो नेता नेतृत्वहरू हुनुहुन्छ पोलिटिसियनहरू हुनुहुन्छ उहाँलाई पनि यो विषयमा मैले जानकारी गराउँदैछु र भावी दिनमा समग्र चलचित्र क्षेत्रलाई नै कसरी समुन्नत बनाउने र एउटा राज्यले पनि कसरी विश्वास गर्न सकिने क्षेत्र बनाउने भन्ने विषयमा पनि मेरो योजना भएको हुनाले फिल्म बनाउने त सामान्य सामान्य कुरो रहिरह्यो तर यो समग्र क्षेत्रलाई नै कसरी बनाउने भन्ने विषयमा पनि मेरो चिन्तन रहेको छ र त्यो खाले मुभमेन्टहरू मैले गर्दैछु यो रिसोर्टमा चाहिँ तपाईँले कतिलाई रोजगारी दिनुभएको छ अहिले हाम्रो रेगुलर रोजगारको हिसाबमा 17 स्टाफहरू छन् र अप्रत्यक्ष रूपमा जुन तरकारी ल्याउनेहरू अनि खाद्यान्न ल्याउनेहरू अनि हाम्रा सामान किन्नेहरू गर्दाखेरि करिब करिब हाम्रो यहाँ 20-22 यहाँ रोजगारी प्रत्यक्ष पाएका छन् अब हामीले पनि रोजगारी पायौँ फेरि मानौँ न मेरो यहाँ पार्टनर पनि हुनुहुन्छ अब हामी पनि यहाँ व्यस्त भयौँ हामीले पनि रोजगारी पाएको हो अनि यसले गर्दाखेरि हाम्रो घर परिवारदेखि लिएर त्यसलाई पनि यसले टेवा दिएको हुनाले यहाँ करिब करिब हामी 30 जति जोडिएका छौँ प्रत्यक्ष अप्रत्यक्ष यो स्टाफहरूसहित गरेर 30 हामीले जोडिएका छौँ र प्रत्यक्ष 20 हामीले रोजगार दिएका छौँ तपाईँको अब यहाँको मुख्य खानाको आकर्षण भनेको चाहिँ यो रेनबो ट्राउट नै रह्यो होइन यसबाहेक अरू चाहिँ हाम्रो यहाँ मेन भनेको फ्रेस जुन यो ट्राउट नै हो तर हामीले नेपालका ठुला ठुला होटल रेस्टुरेन्टमा जे जे पाइन्छ हाम्रो यहाँ सबै पाइन्छ हाम्रो यहाँ नपाउने केही पनि छैन अब यसलाई हामीले ठुलो होटलको रूपमा पनि लाँदैछौँ अहिले नै पाइन्छ र थप यसलाई अझ के थप्न सकिन्छ भन्ने विषयमा हामीले सोचिरहेका छौँ हजुर जस्तो अब यो भिडियो हेरिरहनु भएका दर्शकहरूलाई हामी तपाईँको यो रिसोर्टको बारेमा लोकेसनको बारेमा पनि अलिकति जानकारी दिउँ यहाँसम्म आउनको लागि चाहिँ कति समय लाग्छ काठमाडौँबाट यहाँ आउन कति समय लाग्छ यसको लोकेसन बारेमा पनि बताइदिनुहोस् न सबभन्दा पहिला यो भिडियो हेरिराख्नुभएका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म राज घिमिरेको तर्फबाट फेरि पनि नमस्कार गर्न चाहन्छु र आउँदै गरेको दीपावली र छठको पनि शुभकामना दिन चाहन्छु सिरुपाते ट्राउट फार्मको तर्फबाट पनि हाम्रो यो रिसोर्ट आउनको निमित्त ललितपुरको लगनखेलबाट गोदावरी जाने बाटो लाग्नुपर्दछ साडोबाट आउँछ त्यस पछाडि हामीले करिब करिब साडोबाट 6.5-7 आएपछि त्यसबाट राइट साइडमा भिलेज रिसोर्ट आउँछ र बडीखेल गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेल जाने बाटोमा लाग्नुपर्दछ र त्यो रिसोर्टबाट अलिकति ओह्रालो लागिसकेपछि दुईवटा बाटो आउँछ एउटा झरुवा राशी जाने एउटा बडीखेल जाने र बडीखेलतर्फ अगाडि बढ्नुपर्दछ त्यहाँ अगाडि बढिएपछि हाम्रो ठाउँ ठाउँमा यो सिरुपाते ट्राउट फार्मको बोर्डहरू ठुला ठुला बोर्डहरू राखिएका छन् र त्योबाट अलिकति त्यो बडीखेल पुलबाट माथि आएपछि ठ्याक्कै हाम्रो यो ठुलो जङ्गलतर्फ लाग्दछ जहाँ ठुलो पानीको मुहानसहित कलकल पानीको आवाज चराचुरुङको आवाज पनि सुन्न सकिन्छ र हामी त्यसको करिबन चाहिँ 2-3 ठ्याक्कै यो सिरुपाते ट्राउट फार्म पुग्न सक्दछौँ र हामी सबै तपाईँहरूलाई स्वागत गर्नको निमित्त हामीसँग भएका सबै मेकानिजम जुन यो ट्राउट छन् र अन्य विषयवस्तु र बच्चाहरूलाई खेल्नको निमित्त जुन पार्कहरू स्विमिङ पुलहरू पनि बनाएर स्वागत गर्नको निमित्त हामी यो सिरुपाते ट्राउट फार्ममा बसिरहेका छौँ हस् तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै हस् धन्यवाद हाम्रो यो ट्राउट फार्मको बारेमा र मेरो व्यक्तिगत बारेमा पनि केही कुराकानीहरू लिइदिनु भएकोमा रातो पार्टी परिवार र तपाईँलाई विशेष धन्यवाद छ र देशमा यसरी केही गर्दै गरेका युवाहरूलाई प्रोत्साहन दिनुभएकोमा थप मेरो व्यक्तिगत तर्फबाट नै तपाईँलाई धेरै धेरै धन्यवाद छ पक्कै पनि यहाँलाई यो आजको कुराकानी रमाइलो लाग्यो होला भन्ने मैले अपेक्षा गरेको छु चर्चित कलाकार राज घिमिरेको यो व्यवसाय यात्रा सफल बनोस् भन्ने हाम्रो पनि शुभकामना छ आजलाई यो प्रस्तुतिबाट म बिदा हुन चाहन्छु नमस्कार सबैको सबैभन्दा राम्रो रातोपाटी .com